नमस्कार, म गेहेन्द्र राज अर्याल। कार्यक्रम आजका कुरा अन्तर्गत आज हामी जलवायु सम्मेलन बहस कार्यक्रम गर्दैछौँ। यो कार्यक्रम नेपाल सरकार वन तथा वातावरण मन्त्रालयका लागि युकेएड, ओपिएम र पिपको सहयोगमा रेडियो सगरमाथाले तयार पारेको हो। यो कार्यक्रम हरेक शुक्रबार साँझ 8 बजे रेडियो सगरमाथामा सुन्न सकिन्छ। त्यसै गरी रेडियो सगरमाथाको फेसबुक पेज र www.radiosagaramatha.org.np मा पनि सुन्न सकिन्छ। हामी यस कार्यक्रममा जलवायु परिवर्तन र जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय महासन्धि UNFCCC पक्ष राष्ट्रहरूको 26औं सम्मेलनका अन्तर्क्रिया बहस र चर्चा गर्नेछौँ। आज यस अन्तर्गत हामी जलवायु परिवर्तन अनुकूलनका बारेमा छलफल गर्छौँ। बेलायत सरकारको आयोजनामा सन् 2021 को नोभेम्बर 1 देखि 12 तारिकसम्ममा स्कटल्यान्डको ग्लासगोमा संयुक्त राष्ट्र सङ्घीय महासन्धि UNFCCC पक्ष राष्ट्रहरूको 26औं सम्मेलन अर्थात् COP26 को आयोजना हुँदैछ। COP26 नजिकै गर्दा यससँग सम्बन्धित विविध विषय तथा मुद्दाहरूका बारेमा चर्चा, छलफल अनि चासो पनि बढ्न थालेको छ, जसमध्ये जलवायु परिवर्तन अनुकूलन पनि एक प्रमुख रहेको छ। पछिल्लो समय जलवायु परिवर्तनका दृष्टिले नेपाल अत्यन्त जोखिममा रहेको कुराहरू वा दृष्टान्तहरू आइरहेका छन्, जससँग सम्बन्धित विविध जलवायु परिवर्तनीय घटनाक्रमहरू प्रमुख रहेको देखिन्छ। त्यसैले नै पनि जलवायु परिवर्तनका मुद्दा तथा विषयहरूलाई नेपालले कस्तो रूपमा COP26 को सम्मेलनमा उठाउँदैछ त। अहिले आज कार्यक्रममा हामी यसै विषयमा छलफल गर्दैछौँ र छलफलका लागि वन तथा वातावरण मन्त्रालयकी उपसचिव सिर्जना श्रेष्ठ र जलवायु विज्ञ अजय दीक्षित यतिखेर भने हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सिर्जना श्रेष्ठजी र अजय दीक्षितजी, नमस्कार यहाँहरू दुवैजनालाई। हजुर नमस्कार। नमस्कार, स्वागत छ यहाँहरू दुवैजनालाई कार्यक्रम जलवायु सम्मेलन बहसमा। हजुर धन्यवाद। हजुर अब कार्यक्रमको सुरुवातमा जलवायु सम्मेलन बहसको कार्यक्रममा म सिर्जना श्रेष्ठजीबाट कुराकानीको सुरुवात गर्न चाहे। मैले विगत 2 दशकदेखि नेपाल जलवायु परिवर्तनको अति सङ्कटासन्न मुलुकको सूचीमा रहेको पनि छ, होइन? र नेपाल जस्तो मुलुकलाई जलवायु परिवर्तन अनुकूलन यो जरुरी छ भनिरहेको अवस्थामा यो किन हो, के कस्ता कारणहरू छन् यसका लागि? ल धन्यवाद हजुरलाई। म चाहिँ एउटा आफ्नो कुराहरू यसमा राख्नेछु। जस्तो कि अब जलवायु परिवर्तनले चाहिँ अब समग्रमा चाहिँ प्राकृतिक तथा मानवीय स्रोत, त्यसपछि भौतिक संरचना अनि आर्थिक अवस्था, सामाजिक संरचनामा चाहिँ असर पारिरहेको छ। अब जसले गर्दा चाहिँ अब बाढी, जोखिम, प्रकोपसँग जुझ्ने क्षमतामा चाहिँ ह्रास भएको छ अहिले। र अहिले चाहिँ यो जलवायु परिवर्तनको असरले जीवन जीविकोपार्जनमा नकारात्मक प्रभाव पारेको छ। र यो विभिन्न कुरा गरिरहँदा अब अनुकूलनको कुरामा चाहिँ हाम्रो अनुकूलन चाहिँ हाम्रो चाहना भन्दा नि बाध्यता हो, तर पनि यसलाई हामीले प्राथमिकतामा रहेर काम गर्नुपर्ने हुन्छ। र यो परिवर्तित अवस्थामा चाहिँ अब आफ्नो र समुदायको जीवनयापनमा सहज र सुलभ बनाउन अनि त्यस्तै आएर वास्तविक र सम्भावित असरहरूसँग जुझ्न तथा अवसरहरूलाई प्राप्त गर्न चाहिँ यो अनुकूलन चाहिँ जरुरी रहेको छ। अब यसले चाहिँ कसरी सङ्कटसँग सम्बोधन गर्छ भन्ने कुरामा सन्दर्भमा आउँदाखेरि चाहिँ अब सङ्कटसँग तथा जोखिम विश्लेषण चाहिँ जलवायु जन्य जोखिमको स्तर बुझ्न, जोखिमको चाहिँ व्यवस्थापनको लागि अनुकूलन उपायहरू पहिचान गर्ने, त्यसपछि अनुकूलन योजनाहरू तयार गर्ने तथा प्राथमिकरणमा चाहिँ मद्दत गर्छ यो सङ्कटसँग तथा जोखिम विश्लेषणले चाहिँ, होइन? र त्यस कारणले चाहिँ अब यो जसरी अनुकूलन योजनाहरू तयारी हुने अनि कार्यान्वयन गर्ने मार्फतबाट चाहिँ हामीले यो जोखिमको स्तरहरू घटाएर त्यसपछि आएर व्यवस्थापन गरेर चाहिँ सङ्कटसँगलाई सम्बोधन गर्नमा चाहिँ यसले सहयोग पुर्याउँछ। मैले यसमा चाहिँ अहिले यति नै राखेँ। हजुर, अब अजय दीक्षितजी, हजुर नेपाल जलवायु परिवर्तनको दृष्टिले अत्यन्त जोखिममा रहेको छ र जलवायु परिवर्तनको प्रतिकूल प्रभाव यहाँका बस्ती तथा समुदायमा बढिरहेको विभिन्न अध्ययनहरूले पनि स्थापित गरिसकेको छ भनेर यहाँहरू जस्तो जानकारहरूबाट कुराहरू आइरहेका छन्। यस सन्दर्भमा स्थानीय समुदायले जलवायु परिवर्तन अनुकूलन, यसको सान्दर्भिकता र विशेष गरी नेपालमा यसको उदय र विकास क्रमलाई चाहिँ कसरी बुझ्न सक्छन् त?
हजुर हजुर धन्यवाद। सिर्जनाजीले अब केही अलिकति आफ्नो यसको केही सन्दर्भ राखिहाल्नुभयो। म अलिकति पछाडि जाउँ होइन। अब अनुकूलन भनेको विषयमा समुदायले कसरी बुझ्छन् भनेर तपाईँले सोध्नुभयो। अब पहिले नै अब यो अलिकति जलवायु परिवर्तन के हो, कसरी आयो भन्ने बारेमा केही अलिकति जानकारी राख्नु पर्यो। जलवायु परिवर्तन को कारण के हो भन्ने विषयमा हामीले छलफल त गरेका छौँ, तैपनि त्यसलाई फेरि एकपल्ट मैले प्रस्तुत गरौँ। यो आजभन्दा झन्डै 200-250 वर्ष अगाडि युरोपमा जब यो खनिज इन्धन बालेर औद्योगिक क्रान्तिको प्रक्रिया अगाडि बढ्यो होइन, ऊर्जा चाहियो, ऊर्जाको लागि चाहिँ अब इन्धन चाहियो। त्यो इन्धन कहाँबाट आयो भनेदेखि खनिज इन्धन, खास गरी कोइला बान्ने प्रचलनबाट सुरु भयो। र त्यो प्रणाली इन्धन पहिले कोइला, त्यसपछि 100 वर्षपछि झन्डै 1850 गएर को दशकमा गएर पेट्रोलियम, यो खनिज इन्धन बालेर ऊर्जा निकाल्ने, त्यो ऊर्जाले चाहिँ नि प्रविधि लगायत अरू खालका विकास गर्ने, त्यो विकासको क्रम झन्डै 200-250 वर्षदेखि चलिरहेको छ होइन। विकास त भयो, परिवर्तन पनि भयो होइन, उपलब्धिहरू पनि भए, यसका अरू राजनीतिक पाटाहरू पनि छन्। हामीले त्यसमा अब अहिले राजनीतिक पाटामा नगएर के गरौँ भनेदेखि उसले त्यो खनिज इन्धन बाल्दा, कोइला र पेट्रोलियम बाल्दा जुन हरितगृह ग्यास निस्क्यो होइन, कार्बन डाइअक्साइड जस्ता, त्यो वन विनाशले अथवा मिथेनले अथवा नाइट्रस अक्साइडले पनि यो हरितगृह ग्यास हो। त्यसले के गर्यो भनेदेखि त्यसले पृथ्वीको लाई ढाकेर बसेको जुन यो वायुमण्डल छ, त्यो वायुमण्डलबाट बाहिर जाने सूर्यको किरण, तातो केही उसले भित्र आउँछ, बाहिर जाने केही सूर्यको किरणलाई त्यो जुन ढाकेर बसेको वायुमण्डलले उसले केही रोक्दछ र पृथ्वीलाई तातो राख्दछ। त्यो तातो राख्या हुनाले नै पृथ्वीमा जीवन सम्भव भयो। यो जुन औद्योगिक क्रान्तिपछि यो कार्बन डाइअक्साइड जस्ता ग्यास उत्सर्जन भयो, त्यो उत्सर्जनले के गर्यो भनेदेखि त्यो बाहिर जाने ग्यास तापमध्ये केही तापलाई थप भित्र राखिदियो होइन। त्यो भित्र राखिदिएपछि विश्व वायुमण्डलमा समुद्र, त्यसपछि गएर महादेश, वन जङ्गल जतातिरको पनि वायुमण्डलमा प्रचण्ड ताप थपिनु गयो हेर्नुहोस्। त्यो ताप थपिनु गएको हुनाले त्यो भर्खरै निस्किएको जुन यो अहिले हाम्रो एसेसमेन्ट प्रतिवेदन 6औं छ, यो आइपिसिसी को इन्टर गभर्मेन्टल प्यानल अन क्लाइमेट चेन्ज भन्छ, उसले अस्ति भर्खर 9 अगस्तमा निकालेकोले के भन्यो भनेदेखि 1850 देखि 1900 को तुलनामा यो गएको 1900 भनौँ न अहिले चाहिँ नि 1 डिग्री 1 सेल्सियस तापक्रम बढ्यो होइन, औसत तापक्रम बढेको छ वायुमण्डलको भन्ने कुरा उसले स्थापित गर्यो। अब त्यो तापक्रम बढेको कारण त्यसले के गर्दछ, वायुमण्डलमा भएका जुन हाम्रो एउटा ऊर्जाको प्रणाली छ, यो पहिले सामान्य रूपमा भइरहेको, त्यसलाई उसले असर पार्यो। त्यसको असर कहाँ गएर पर्यो, वर्षामा पर्यो, पानीको साइकलमा पर्यो। अब त्यो पानीको साइकलमा असर परेको हुनाले त्यसमा पानीको साइकलमा जुन परिवर्तन आउँछ, अब त्यो परिवर्तनसित अब जो समुदायहरू छन्, त्यो तपाईँको प्रश्नमै छ होइन, त्यो समुदायले अब पहिले नभोगेको जस्तो विषय चुनौतीहरू भोग्नु पर्यो। त्यो चुनौती भोग्नु अब कसरी भोग्ने भन्ने व्याख्याहरू गरिएको छ। सुरुमा यो व्याख्या होइन, अब नयाँ तरिका भयो, नयाँ चुनौती आयो, त्योसित समुदाय सक्षम हुनुपर्दछ भन्ने कुरा सैद्धान्तिक रूपमा भनियो, जुन कुरा अलिकति अघि हाम्रो सिर्जनाजीले नि भन्नुभयो। यो सुरुमा चाहिँ अब नेपाली समुदायको कुरा गर्नुभयो। सुरुमा यो अनुकूलनको विषय हाम्रो यो युएनएफसिसीमा कुरा हुने थिएन, खालि एडाप्ट मिटिगेसनको मात्रै कुरा हुन्थ्यो। पछि गएर 2005, 6, 7 तिर गएर चाहिँ होइन एडाप्टेसन कति महत्त्वपूर्ण छ भन्ने कुरा आएपछि अब के निवेदन गरौँ भनेदेखि खास गरी हाम्रो नेपालको लागि हामी जोखिममा छौँ भन्ने कुरा त यसपालि जुन खालको वर्षाको हामीले चरित्रहरू देख्यौँ, योभन्दा अगाडि देखेका थियौँ होइन। पानी नपर्न पर्ने ठाउँमा आरी घोप्टे पानी परेको हामीले यसपालि मनाङ मुस्ताङमा भोग्यौँ। त भन्दाखेरि अब समुदायका साथीहरूले अथवा सदस्यहरूले के भन्नु पर्यो भनेदेखि जलवायु परिवर्तन कहाँबाट के भयो भन्ने कुरा पहिले त्यो जानकारी राख्नु पर्यो। अनि त्यसपछि कसरी हाम्रो खास गरी यो वर्षाको अथवा अरू चरित्रमा परिवर्तन भइरहेको छ भन्ने कुरा त्यसको बारेमा जानकारी राख्नु पर्यो। र अनि त्यसपछि
हामीले पहिले के गर्दै आएका थियौँ, अब त्यसले काम गर्दैन, अब नयाँ के गर्ने भन्ने विषयमा अलिकति उहाँहरूले चासो राखिदिनु भयो, चासो राख्न सुरु गर्नुभयो र अब सरकारले गरेका कामहरू जो छन् त्यो कामसित अब तादात्म्यता कसरी मिलाउने भन्ने विषयमा अब त्यो संवाद छलफल र चाहिँ नि एक खालको अन्तर्क्रिया चाहिँ सुरु गरेर चाहिँ नि यसलाई बुझ्न चाहिँ सकिन्छ होला। हजुर, अब सिर्जनाजी, हजुर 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 अब यो जुन नेपालमा अनुकूलनका भएका प्रयासहरू, यो चाहिँ अब दुवैजना, एकजना चाहिँ अब विज्ञ क्षेत्रबाट हुनुहुन्छ, एकजना यहाँ चाहिँ अब सरकारको तर्फबाट हुनुहुन्छ होइन। यो चाहिँ दुवैजनाबाट चाहिँ यसको प्रयासहरूको बारेमा चाहिँ जानकारी लिउँ। अनुकूलनका के कस्ता सफल प्रयासहरू भएका छन् त्यसो भए? यसमा चाहिँ अब मैले राख्नु पर्दाखेरि चाहिँ अब अनुकूलनका अहिले हामीसँग स्थानीय स्तरमा विभिन्न कार्यक्रमहरू भइरहेका छन् होइन। जस्तै अब पारिस्थितिक प्रणालीमा आधारित कामहरू छन्, कतिपय समुदायमा आधारित चाहिँ अनुकूलनका कार्यक्रमहरू भएका छन्। अब त्यसमा चाहिँ अब मुख्य गरेर हाम्रो चाहिँ राष्ट्रिय अनुकूलन कार्यक्रम 2010मा तयार भइसकेपछि हामीले त्यो राष्ट्रिय स्तरमा र तर स्थानीय स्तरमा चाहिँ अब स्थानीय अनुकूलन योजना लापा निर्माण गरेर चाहिँ त्यसलाई रोल आउट गर्ने कामहरू चाहिँ हामीले गरिरहेका छौँ। र यसमा चाहिँ अब तपाईँको हामीले स्थानीय स्तरमा हेर्दाखेरि अब यो आकाशे पानीहरू सङ्कलन गर्ने, हिउँ पानीहरू सङ्कलन गर्ने, पोखरीहरू निर्माण गर्ने कार्यक्रमहरू, त्यसपछि आएर यो सोलर लिफ्ट सिँचाइको जगानका कार्यक्रमहरू र यो गल्छी नियन्त्रण, छेकबा जस्ता कार्यक्रमहरू र यो अब मुख्य गरेर चाहिँ अब यो बाढी सुक्खा पहिरो चाहिँ यो प्रकोप न्यूनीकरण गर्ने कार्यक्रमहरू चाहिँ भइरहेका छन्। अब यिनै कार्यक्रमहरूमा चाहिँ अब मुख्य गरेर चाहिँ अब समुदायसँग आधारित भएर गरिएका कार्यक्रमहरूलाई नै अलिकति हामीले चाहिँ उहाँहरूको आवश्यकता चाहिँ सम्बोधन गर्ने र अलिकति सफल रूपमा चाहिँ हामीले मान्न सकिन्छ। यसमा चाहिँ मैले यति नै राखेँ। हजुर, भनेपछि त्यही प्रयासहरू चाहिँ यो गरिब तथा सङ्कटासन्न घरधुरीहरूमा रहेको प्रभावका रूपमा पनि बुझ्न सकियो होइन? हजुर हजुर। अब यो सँगै जुन जलवायु परिवर्तन अनुकूलनका कार्यक्रमहरू सञ्चालन गर्दाको अवसर तथा चुनौतीहरू छन् नि, ती चाहिँ के छन् र कस्ता हुन सक्छन्? यसमा चाहिँ अब मैले अलिकति थोरै कुराहरू जोड्न चाहन्छु। जस्तो अब नीतिगत रूपमा पनि अब हामीले धेरै किसिमका नीति रणनीतिहरू कार्ययोजनाहरू गर्ने कामहरू चाहिँ कतिपय अवस्थामा हामीसँग नीतिगत व्यवस्था संस्थागत व्यवस्था संरचनाहरू चाहिँ हामीसँग अहिले रहेको अवस्था छ होइन। र यद्यपि यति हुँदाहुँदै पनि अहिले हामीले चाहिँ राष्ट्रिय अनुकूलन योजना तयारी चाहिँ हामीले गरिरहेका छौँ। अब यो सन्दर्भमा अब विभिन्न यी अनुकूलनका उपायहरू अझ मैले एक दुईवटा उपायहरू थप्न चाहन्छु। जस्तो कर्णालीतिर जाँदाखेरि हामीले यो सामुदायिक भ्यू बैङ्क स्थापना गर्नेदेखि लिएर अब यो आलु भण्डारण केन्द्र स्थापना गर्ने विभिन्न चाहिँ सम्बन्धित विषयसँग सम्बन्धित रहेर विभिन्न कामहरू अझै भइरहेका छन्। यी कामहरू हुँदाखेरि चाहिँ अब के कस्ता अब सिकाइहरू छन् भन्दाखेरि चाहिँ यी कामहरू चाहिँ जति पनि गरिन्छ अब यसमा चाहिँ विभिन्न क्षेत्रमा चाहिँ यो जलवायु अनुकूलनको कुराहरूलाई चाहिँ अलिकति आन्तरिकरण गरेर लैजानु पर्ने हुन्छ। यसलाई एक्लै भन्दा पनि हाम्रा विकासका योजनाहरूमा चाहिँ तयारीदेखि लिएर यी कार्यान्वयनका चरणहरूमा चाहिँ यी सबैलाई आन्तरिकरण गरेर समावेश गरेर लैजानुपर्छ भन्ने एउटा रहेको छ भने यसमा चाहिँ मुख्य गरेर अब सचेतना अभिवृद्धि अझ अर्को महत्त्वपूर्ण पाटोमा चाहिँ रहेको छ। यसमा चाहिँ अब स्थानीय समुदायदेखि लिएर अब त्यहाँ रहेका आदिवासी जनजाति, त्यसपछि आएर हाम्रो प्राकृतिक स्रोतमा निर्भरता रहेर बसेका समुदायहरू, विभिन्न समुदाय र विभिन्न सरकारवालाहरूसँग चाहिँ यो सचेतना अभिवृद्धि पनि गरिँदै जानुपर्छ। सँगसँगै हामीले काम सँगसँगै यो किन गरिरहेका छौँ, यसको महत्त्व के छ र किन गर्नुपर्छ भन्ने कुराहरूलाई लिएर गर्नुपर्छ भनिरहेको छ भने अब यो सबै काम गरिरहँदा अब हाम्रो स्थानीय त्यसपछि आदिवासी जनजाति जोखिममा रहेको समुदायको चाहिँ आवश्यकता के हो होइन। त्यसमा अब हाम्रो वैज्ञानिक तथ्यहरू के छन् त्यसमा चाहिँ आधारित रहेर गर्नुपर्ने र अब यो सँगसँगै यो वैज्ञानिक यो प्रविधिको कुरा गरिरहँदाखेरि हामीले चाहिँ परम्परागत ज्ञान सिप र प्रविधिलाई समेत ध्यान दिएर चाहिँ गर्नुपर्ने हो भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण सिकाइको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। अब भनेपछि कतिले चाहिँ यो भनौँ न ग्रहण गर्न नसकेको वा बुझ्न नसकेका लगायतका कुराहरू चाहिँ हामी माझ अहिले यो जलवायु परिवर्तन अनुकूलनको लागि चाहिँ चुनौतीका रूपमा रहेका छन् भनेर पनि बुझ्दा हुन्छ त्यसो भए? यसलाई चाहिँ अब उहाँहरूले नसकेको भन्दा पनि अझ हामीले उहाँहरूले बुझ्ने, उहाँहरूलाई चाहिँ यो कुरामा चाहिँ अलिकति क्षमता यो सचेतना अलिक अभिवृद्धि गर्ने यो यस्तो हो भनेर चाहिँ लैजानुपर्छ भनेर अलिकति हामीले पोजिटिभ रूपमा चाहिँ यसरी लिएर जानुपर्छ सर यसलाई। हजुर, अब यही कुरा फेरि मैले अजय दीक्षितजीलाई राखेँ। जुन यो अब यहाँ चाहिँ भनौँ न विविध क्षेत्रमा चाहिँ यो यसको धेरै लामो अनुभव पनि छ यहाँसँग। यो अनुकूलनका प्रयासहरू नेपालमा जुन अहिले सिर्जनाजीले भनिरहेको सन्दर्भमा यहाँलाई चाहिँ के लाग्छ, यी प्रयासहरू पर्याप्त छन् वा कस्ता छन् प्रयासहरू नेपालमा अहिले? अब यसो भनौँ न, मैले अघि भने अब सिर्जनाजीले जस्तो अब अनुकूलनको बारेमा सचेतनाको कुरा गर्नुभयो, यो किन महत्त्व छ भन्ने कुराको बारेमा कुरा गर्नुभयो, आवश्यकताहरू समुदायको
होइन, स्थानीय ज्ञानको जो जोखिममा परेको समुदायको भन्ने कुराहरू गर्नुभयो। ती गर्नुपर्ने विषयहरू हुन् जो कुरा उहाँले भन्नुभयो। अब मैले अलिकति सैद्धान्तिक लेभलमा केही कुरा राखौँ। हजुर, कृपया। हजुर, होइन, अब जस्तो यो अनुकूलनको कुरा गर्दा अघि मैले भने नि सुरुमा अब युएनएफसिसीमा पार्टीहरूमा यो अनुकूलनको बारेमा छलफल हुने थिएन। अनुकूलनलाई एउटा साङ्केतिक रूपमा मात्रै अब 1990को हामीले छलफल हेऱ्यौँ भनेदेखि नेपाल जस्ता मुलुक जो चाहिँ हामी अल्प विकसित मुलुकको सूचीमा रहेका छौँ। हजुर, होइन, यस्ता मुलुकहरूले अब जलवायु परिवर्तनसित अनुकूल हुनु पर्दछ भनेर एउटा कार्यक्रम जस्तो एउटा नापा भनेर, होइन, नेसनल एडाप्टेसन प्लान अफ एक्सन भन्ने परिकल्पना गरियो यो सुरुमै, होइन, त्यो सुरुमै परिकल्पना गरियो। अब मलाई व्यक्तिगत रूपमा एउटा काम गर्न थालेपछि अब नेपालले यसरी एडाप्ट गर्नुपर्छ भनेर अन्तर्राष्ट्रिय स्तरमा त भनियो। अब नेपाल भनेको के हो, कुन चाहिँ नेपाल हो, होइन, नेपाल हाम्रो अब हुम्लाको नेपाल हो कि वीरगञ्ज हो कि काठमाडौँ हो कि उता झापा हो कि अथवा बैतडी हो कि अथवा रामेछाप हो कि, मलाई व्यक्तिगत रूपमा अब सिक्दै गर्ने क्रममा यस्ता प्रश्नहरू आउँथे, होइन। अब फेरि अर्को चाहिँ फेरि के पनि निवेदन गरौँ भने नि यो अनुकूलन भनेको चाहिँ नि अब जलवायु परिवर्तन भनेको मानव सिर्जित जलवायु परिवर्तन भनौँ है हामी। अङ्ग्रेजीमा एन्थ्रोपोजेनिक क्लाइमेट चेन्ज भन्छ नि, ह्युमन एक्सन कज एन्ड मानवीय क्रियाकलापले गर्दा भएको जलवायु परिवर्तन। त्यो चाहिँ प्राकृतिक जलवायु परिवर्तन होइन, होइन। त्यसकारण अब प्राकृतिक रूपमा जुन एक खालको जलवायुमा विविधता थियो त्यो विविधतासित त हामी हाम्रा पुर्खाहरू एक खालबाट अभ्यस्त हुँदै अनुकूल हुँदै आएको हौँ हजारौँ वर्षदेखि। अब यो जुन चाहिँ नि जलवायु परिवर्तन मानव सृजित कारणले यो हरितगृह ग्यास उत्सर्जन गर्दाखेरिको कारणले जुन यो परिवर्तन देखिरहेका छौँ हामीले, होइन, पानी पर्ने तरिकामा, तापक्रममा, खडेरीमा इत्यादि इत्यादि। अब त्योसित कसरी हुने त, कसरी चाहिँ नि अभ्यस्त हुने भन्ने व्याख्याहरू के हो त, त्यसको चाहिँ नि सैद्धान्तिक आधार के हो भन्दा अब एउटा सैद्धान्तिक आधार के व्याख्या गरियो भनेदेखि अप्ठ्यारो जसले भोगिरहेछ त्यसलाई चाहिँ नि जुझ्नको लागि नयाँ तौर तरिका लिने भन्ने चाहिँ नि एउटा सामान्य साधारण व्याख्या ल्यायौँ, जुन व्याख्यामा हाम्रो अघि सिर्जनाजीले भन्नुभएको सचेतनाको कुरो, होइन, आवश्यकताको कुरा, स्थानीय ज्ञानको कुरा, अब त्यसमा चाहिँ नि अब अझै हामी अगाडि जाने भने सूचनाको कुरो, सूचना चाहिँ नि उपलब्धताको कुरो, होइन, भाषाको कुरा, त्यसपछि गएर यो चाहिँ नि यो फाइनेन्समा एक्सेसको कुरा, जनजीविकामा विविधीकरणको कुरा, आम्दानीको कुरा, होइन, लैङ्गिक समानताका विषयहरू, सेवा सुविधाका उपलब्धताहरू, त्यो निरन्तर पनि हुनुपर्ने तर खास गरी यो विषम वर्षाहरू भएको बेलामा हुनुपर्ने जस्ता ज्ञानहरू आएपछि त्यसपछि नेपाल सरकारले यो 2009मा जब हामीले यो नापा प्लस भनेर तयार गऱ्यौँ, त्यही तयारीको क्रममा यो स्थानीय अनुकूलन योजना जसलाई अहिले सिर्जनाजीले भन्नुभयो लापा भनेर भन्नुभयो नि, होइन, स्थानीय स्तरमा जलवायु परिवर्तन अनुकूलनका लागि गर्ने क्रियाकलापहरू, ती कार्यक्रमहरू अब अहिले चाहिँ नि एउटा एनसिसिएसपी भनेर हाम्रो मन्त्रालयको थ्रुबाट हुँदैछ, इबिए कार्यक्रमहरू छ, अहिले थुप्रै कार्यक्रमहरू छन्, त्यो हाम्रो सिर्जनाजीले भन्नुहोला। ती कार्यक्रमहरू मैले हेर्दाखेरि त्यसमा अब केही कार्यक्रमहरू जस्तो चाहिँ नि बाढीको पूर्व सूचना दिने व्यवस्था, त्यसपछि गएर अब बाढीले चाहिँ नि खानेपानीको पम्पलाई डुबायो, खानेपानीको चर्कीलाई डुबायो, बाढीबाट सुरक्षित गएर बस्ने ठाउँ, यस्ता सेल्टरहरू बनाएका उदाहरणहरू छन्। तर धेरै ठाउँमा मेरो अनुभवमा यी जुन कार्यक्रमहरू छन् नि, अब जस्तो चाहिँ नि वनको कार्यक्रम, त्यसपछि गएर आम्दानीको कार्यक्रम, त्यसपछि गएर अब शिक्षाको कार्यक्रम, त्यसपछि गएर अब खानेपानी र पोखरीहरूको कार्यक्रम, यी कार्यक्रमहरू धेरै जसो विकाससित गएर जोडिएका, समुदायलाई सबल बनाउने, होइन, जोडिएको, तर त्यसलाई गएर जलवायु परिवर्तनसितै जोड्न अब सचेतनाका कुराहरू त छन्, तर साँच्ची नै चाहिँ नि क्लाइमेट चेन्ज भनेर जलवायु परिवर्तन, मानव सृजित जलवायु परिवर्तनले ल्याएको असरसित, त्यसले ल्याएको अनिश्चिततासित जुझ्नको लागि हामीले अझै पनि यो भनौँ न गर्न सकेका छैनौँ वा प्रभावकारी प्रयासहरू भएको छ। यो फेरि सिक्दै गरेको ज्ञान हो कि, यो स्थापित ज्ञान होइन, बुझ्नु भएन अनुकूलन भनेको। हजुर हजुर, होइन, हामीले यो नयाँ तरिका भएको होला, के भयो भने अनुकूलन हुन्छ भन्ने त हामीले अझ बढी सिकाइ गर्दै यो जुन
लागू भएका कार्यक्रमहरू छन् त्यसको संश्लेषण गर्दै त्यसबाट ज्ञान निकाल्नु अगाडिको हाम्रो चुनौती हो। भनेपछि यहाँले चाहिँ अझ धेरै नै चुनौतीहरू छन् भन्नेतर्फ चाहिँ यहाँको यो होइन, एकदम त्यो त एकदम चुनौती त भनौँ, मैले एकदम ठुलो चुनौती मैले देख्दछु। किनभनेदेखि हामी जोखिममा छौँ। हाम्रो पानी पर्ने वर्षाको तरिकाहरू, वर्षाका चरित्रहरू परिवर्तन हुँदैछन्। त्यसमा हामीले चाहिँ नि भनौँ न एक खालको तरिका थियो, हामी एक खालको विकासको अङ्कगणितमा हामी पछाडि परेका मुलुकहरू हौँ। हाम्रा समुदायमा त्यो खालको चुनौतीहरू छन्। हाम्रो जनजीविकाको चुनौती छ, काम नभएको चुनौती छ, होइन, सेवा सुविधा नपुगेको चुनौती छ, स्वास्थ्यको चुनौती छ। यी सबै चुनौतीहरूलाई जलवायु परिवर्तनको प्रभावले अझ बढी अप्ठ्यारो बनाउने, अझ बढी त्यसलाई चाहिँ नि के भनौँ अब हाम्रो त्यसमा चाहिँ अझ नयाँ तह खप्ने हुनाले हामीले अझ गर्नुपर्ने, अझ गर्नुपर्ने, सिक्नुपर्ने, लागू गर्नुपर्ने, अझ सिक्नुपर्ने थुप्रै कामहरू छ। हजुर, यहाँसम्म एकछिनमा आउँछु। अब सिर्जनाजी, अब परिवर्तन अनुक्रममा नेपालले नीतिगत रूपमा, अघि यहाँले नीतिगत कुराको पनि अलिकति उठाइसक्नु भएको छ, यो फड्को चाहिँ मारिरहेको छ भनेर पनि भनिरहेको छ, होइन? त्यो अनुसार चाहिँ त्यसको फल चाहिँ स्थानीय अनुकूलन कार्ययोजना लापाको खाका तयारी गरेर स्थानीय तहहरूमा विभिन्न अनुकूलनका कार्यक्रमहरू कार्यान्वयन पनि गरिरहेको छ। यो सन्दर्भमा जलवायु परिवर्तन अनुकूलन कार्यक्रमका सिकाइहरूको कुरा गर्दा चाहिँ ती के छन् र तिनलाई अझ प्रभावकारी बनाउन के कस्ता उपायहरू अपनाउन सकिन्छ त? धन्यवाद। अब यसमा चाहिँ अब कति धेरै कुरा सरले छ, हाम्रो सरले पनि भनिसक्नु हो, होइन? अब अपर्याप्त छ हामीले गरेका कामहरू, अझैलाई चाहिँ पूर्ण रूपमा लाग्नुपर्ने छ। मलाई पनि एकदम त्यो ठिक लाग्छ, किनभने अब हामीले गरिरहेछौँ, विभिन्न अनुकूलनका कार्यक्रमहरू गरिरहेछौँ, तर पनि अझै पर्याप्त भइरहेको छैन। अझै पनि हामीले सम्बोधन गर्नुपर्ने ठाउँ धेरै बाँकी छ। अब यसैको सन्दर्भलाई लिएर चाहिँ अब हामीसँग अहिले राष्ट्रिय जलवायु परिवर्तन नीतिले पनि अब विभिन्न विषयगत क्षेत्रहरू दिएको छ, होइन? यी सबै क्षेत्रहरूमा अझै पनि हामीले काम गर्नुपर्ने हुन्छ, यसलाई निरन्तर रूपमा अगाडि बढ्नुपर्ने हुन्छ, ताकि हामी अनुकूलित हुन सकौँ र कमभन्दा कम हामी नोक्सानीको उसमा चाहिँ अगाडि हुने सम्भावनाबाट चाहिँ अलिकति हामी राष्ट्र, हामी समुदाय सबै चाहिँ जोगियौँ भन्ने कुरा हो। अब यसमा चाहिँ अब यो अनुकूलनका कार्यक्रमहरू भइरहेछन्। अब सिकाइ के छन् भन्दा अघि मैले राखेको जस्तै अब यो सिकाइ भनेको मुख्य यिनै हुन् कि अब यो अनुकूलनका कार्यक्रम भनेर छुट्टै तपाईँले गर्नुभन्दा पनि अब हाम्रो जुन अरू कार्यक्रमहरू गर्छौँ विभिन्न क्षेत्रमा, अब भौतिक संरचना निर्माणदेखि लिएर कृषिदेखि लिएर वनदेखि लिएर तपाईँको खानेपानी, ऊर्जा, स्वास्थ्य, विभिन्न क्षेत्रहरूमा चाहिँ सबैमा चाहिँ एकदम इन्टिग्रेट गरेर कि सँगै यो जलवायु परिवर्तनको आँखाले हेरेर यसरी गर्नुपर्छ है भन्ने चाहिँ त्यो आधारले अगाडि जानुपर्ने देखिन्छ, होइन? अब यति हुँदाहुँदै पनि अब अघि मैले अब यो समुदायको कुराहरूलाई पनि हामीले अब जति पनि हामी यो पोलिसीहरू बनाउँछौँ, नीतिगत व्यवस्थाहरू गर्छौँ, हामी यो राष्ट्रिय स्तरमा बसेर गरिरहेको हुन्छ, तर अन्ततः कार्यान्वयन गर्ने भनेको त हामीले त समुदाय स्थानीय लेभलमै गएर गर्छौँ। यस्ता अहिले त हाम्रो स्थानीय सरकार पनि रहेको छ, होइन? उहाँहरूको चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ। अनि यसरी काम गर्ने क्रममा चाहिँ अब यो जति पनि बनेका ठुलो फड्को मारेको छ त्यसले भन्नुभयो, यो नीति नियममा जब हामीले स्थानीय प्रादेशिक रूपमा पनि यसलाई इन्टिग्रेट गर्दै रोल आउट गर्दै जानुपर्ने चाहिँ देखिन्छ। र अब महत्त्वपूर्ण भनेको चाहिँ अब हामीले नयाँ नयाँ प्रविधि पुरा गरेर अब यो ट्रेडिसनल नलेज, परम्परा ज्ञानको कुराहरूलाई पनि हामीले चाहिँ ध्यान गर्दै अगाडि जानुपर्ने कुराहरू यिनै सिकाइहरू चाहिँ थुप्रै रहेका छन्। अब यसमा चाहिँ अब हामीले सहभागितामूलक गर्नुपर्ने कुरा, अपनत्व चाहिँ सबैले चाहिँ आउनुपर्ने कुराहरू चाहिँ रहन्छ। यी सबै कुरालाई चाहिँ अहिलेसम्मको कार्यक्रम चाहिँ अब यो सिकाइकै रूपमा यसलाई लिन सकिन्छ, किनभने हामी राष्ट्रिय अनुकूलन कार्यक्रम चाहिँ नाप्पा चाहिँ जुन तयार गरेर कार्यान्वयनको चरणमा गएर विभिन्न चरणमा भएका अनुकूलन कार्यक्रम हेर्दाखेरि चाहिँ यिनीहरूलाई हामीले यसरी सिकाइको रूपमा लिन सकिन्छ। तर अब यसलाई प्रभावकारी के गर्न सकिन्छ त भनेर तपाईँको अर्को प्रश्नमा आउँदाखेरि चाहिँ अब यो प्रभावकारी भनेको सबैले चाहिँ एक किसिमको आफ्नो चाहिँ मनमा आन्तरिकरण गर्नुपर्ने कुरा हुन्छ कि अब स्थानीय स्तरमा चाहिँ अब अपनत्वहरू बढाउनु पर्ने कुरा हुन्छ। यो हाम्रै लागि गरिराखेको हो नि त, हामीले यसमा जोगिनुपर्छ, हामीले पनि यसमा चाहिँ सहभागी भएर गर्नुपर्छ। यो हामीलाई नै हाम्रो नै अनुकूलित हुनको लागि हो, हामीलाई विभिन्न जोखिमहरूबाट चाहिँ जोगाउन लागि कामहरू भइरहेको छ भन्ने कुरा चाहिँ एउटा अपनत्व चाहिँ बढाउनु पर्ने देखिन्छ। भने अब यो हरेक प्रक्रियामा क्या तपाईँको सुरुवात, नीति निर्माणको सुरुवातदेखि चरणदेखि नै अब विभिन्न प्रक्रियाहरूमा चाहिँ एकदम सहभागितामूलक चाहिँ हुनुपर्छ, होइन? सहभागितामूलक भएपछि सबैजनाको सरकारहरू पनि, सरकारवालाहरूको चासो पनि समेटिन्छन् र उहाँहरूले बुझ्नु पनि के को लागि गर्दैछौँ भन्ने कुरा
कुरा चाहिँ उहाँले बुझ्नु पनि हुन्छ। र अब मुख्य गरेर अर्को चाहिँ अब लैङ्गिक कुरा, त्यसपछि सामाजिक समावेशी कुरालाई एकदम ध्यान दिनुपर्ने हुन्छ। अब अहिलेको यो परिस्थितिमा अब जसले चाहिँ जलवायु परिवर्तनले जसलाई चाहिँ एकदम फरक किसिमको प्रभाव पार्छ, डिफ्रेन्सियल इम्प्याक्ट पार्छ, यसले चाहिँ अलिकति जोखिममा रहेको समुदाय, अलिकति यो आर्थिक अवस्थाको कुराहरूलाई विभिन्न अवस्थालाई हेर्दाखेरि यसले सबैलाई चाहिँ एक एक किसिमको असर पारेर चाहिँ यसको प्रभाव चाहिँ विभिन्न चरणहरूमा चाहिँ देख्न सकिन्छ भन्ने चाहिँ देखिन्छ। त्यसपछि आएको चाहिँ एउटा पारदर्शिता, अब जति पनि हामी काम गर्छौँ त्यसलाई एकदम पारदर्शी हिसाबले गर्नुपर्ने हुन्छ र त्यो हिसाबले नै हामीले चाहिँ अनुकूलनका उपायहरू कार्यान्वयन गर्दै गयो भने यसलाई हामीले प्रभावकारी रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ। र अर्को चाहिँ अब स्रोत त मुख्य रूपमा रहिरह्यो। हामीले अब यो हरेकचोटि चाहिँ अब अनुकूलनका यो उपायहरूलाई अब अलिक महँगो पनि हुँदै गइरहेको छ कि जति जति चाहिँ यो जलवायु परिवर्तनको चाहिँ यो तीव्रता देखिन्छ, अब अहिलेको रिपोर्टहरू हेर्दाखेरि जति देखिन्छ, यसले चाहिँ अझ हामीले अनुकूलनका उपायहरूमा अझै पनि धेरै काम गर्नुपर्ने र अब धेरै स्रोतहरूको हामीलाई आवश्यकता रहेको देखिन्छ। अब यो स्रोत जुटाउने काममा पनि हामीले काम गर्नुपर्ने हुन्छ ताकि यसलाई चाहिँ हामीले प्रभावकारी रूपमा चाहिँ अगाडि बढाएर लैजान सकिन्छ भन्ने हिसाबले चाहिँ मैले आफ्नो कुरा राखेँ सर। हजुर, अब अजय दीक्षित सर, हजुर यो सिर्जनाजीले यसको जुन प्रभावकारी बनाउने कुराहरू र उपायहरू अपनाउन सकिने कुरामा त्यसरी चाहिँ बताइरहँदाखेरि बढ्दो जलवायु परिवर्तनको असरसँग जुझ्न नेपाल जस्तो देशले गरिरहेका अनुकूलनका प्रयासहरू क्षति कम गर्न पर्याप्त नहुने र आउँदो वर्षहरूमा हानि नोक्सानीको मात्रा अझ बढ्न सक्ने, जसको कारण पनि गरिब तथा सङ्कटासन्न अवस्थाका समुदाय तथा सङ्कटमा पर्न सक्ने तथ्यहरू पनि आइरहेका छन्। अब यो सन्दर्भमा भविष्यमा हुने हानि नोक्सानीलाई कम गर्नको लागि जलवायु परिवर्तन अनुकूलनलाई प्रभावकारी बनाउन के कस्ता प्रयासहरू चाहिँ गर्न सकिन्छ, कसरी चाहिँ अगाडि बढ्न सकिएला त? अब पहिले म अलिकति यो अनुकूलनको बारेमा फेरि के अलिकति थपौँ। अब जस्तो उहाँले हाम्रो सिर्जनाजीले भनेको विषयमा मैले केही थपौँ। अब हामीसँग बढीमा 10 मिनट जति छ, अलिक मिलाएर छोटो गरेर भन्नु होला। छोटोमा अब विभिन्न मान्छेलाई अथवा विभिन्न समुदायलाई, विभिन्न घर परिवारलाई यसको असर विभिन्न तरिकाले पर्छ होइन। बाढी आयो, बाढीको असर कसैलाई एक तरिकाले, अर्कोलाई एक तरिकाले, र जो विपन्न छ उसलाई बढी असर परेको हामीले अनुभवबाट देख्छौँ एउटा। दोस्रो, जस्तो हाम्रो नेपालमै हामीले खानेपानी, वन, सिँचाइ, बिजुली होइन, सामुदायिक बिजुली, झोलुङ्गे पुल जस्ता कार्यक्रमहरू समुदायमा आधारित भएर हामीले गरेका छौँ। त्यस्तै फेरि अब अहिले कृषि आम्दानी बढाउने किसिमका कामहरू पनि नेपाल सरकार लगायत अरू दात्री निकायको सहभागितामा यी कामहरू पनि भएको छ। अब ती कामहरूको चाहिँ सिकाइ के हो, के गरिएको छ भन्ने मेरो चाहिँ अनुभव के छ भनेदेखि, अब सरकारले आफ्नो किसिमबाट काम त गरेको छ, त्यो केही अब रिपोर्टिङहरू पनि छन्, तर ज्ञानको स्तरमा होइन, त्यो सिकाइलाई नलेज भन्छौँ नि होइन, ज्ञानको स्तरमा यी कार्यक्रमहरू यसरी हामीले गरेका छौँ भनेर ज्ञानको स्तरमा लान हाम्रो यो पोलिसी ल्यान्डस्केप जुन भनौँ न अथवा क्रियाकलापका जुन हाम्रो धरातल छ, त्यो धरातल मेरो आफ्नो अनुभवमा अत्यन्तै फ्रेगमेन्टेड छ। हामीले काम गरेका छौँ तर त्यो काम संश्लेषित भएर हाम्रो अनुभव यो हो, हामीले यो गरेका छौँ, हाम्रा बेस्ट प्र्याक्टिसेस होइन, हाम्रो असल अभ्यासहरूसित यसरी जोड्न सक्दछौँ, सामुदायिक लेभलमा हामीले यो गरेको, व्यक्तिगत लेभलमा यो गरेको होइन, सरकारको लेभलमा यो गरेको भन्ने काम गर्नै बाँकी छ। जस्तो अनुकूलनलाई दुईवटा स्तरमा हामीले हेर्न सक्छौँ, एउटा व्यक्तिगत रूपमा गर्ने अनुकूलन, अर्को राज्यले गर्ने अनुकूलन। मेरो चाहिँ नि एउटा आफ्नो तर्क के हो भनेदेखि, व्यक्तिले विभिन्न तरिकाले समस्याहरूमा जुझ्छन् र त्यो विभिन्न तरिकाले जुझ्न राज्यले प्रणालीहरू जस्तो फाइनेन्सको प्रणाली, त्यसपछि गएर सेवा सुविधाका प्रणाली, इन्फर्मेसनका प्रणालीहरू ती केही छन्, तर त्यसलाई अझ बढी सशक्त बनाएर तल पुर्यायौँ। एउटा चाहिँ मान्छेलाई चाहिँ नि फाइनेन्सको एक्सेस होइन, मेरो चाहिँ नि जायज थाहा खतम भयो, बिग्रियो, त्यसबाट मैले चाहिँ नि लिनुको लागि कहीँ अब मैले लोन लिनु पर्ला अथवा के गर्नु पर्ला, त्यो फाइनेन्सको एक्सेस कहाँबाट मैले लिने भन्ने नलेजको एक्सेस, त्यो विषयमा अझ बढी हामीले चाहिँ नि दृष्टिकोण पुऱ्यायो भनेदेखि अनुकूलनलाई सहयोग पुग्दछ। अब यो तपाईँले भनेको यो क्षति र चाहिँ नि हानिमा आउने यो लस एन्ड ड्यामेज, यो लस एन्ड ड्यामेज यही समयमा होइन, क्षतिहरू बढ्दैछन्, यो अनुकूलनले नभ्याउने स्थितिमा पुग्ने हुनाले विकसित मुलुकहरूले जसले धेरै उत्सर्जन गरे उनीहरूले चाहिँ नि एक खालको क्षतिपूर्ति दिनुपर्छ भन्ने माग निकै अगाडिदेखि युएनएफसिसीमा निस्केको हो, तर विकसित मुलुकहरूले यसलाई स्वीकार गरेकै छैन। यो माग एजेन्डाभित्र पर्न सकेको छैन अझै पनि, यो एकदमै विवादित छ होइन। तर के भनेदेखि त्यसको लागि अब हामी नेपालले के गर्ने भन्दा
हामी नेपालले अब एमओएफईकै तत्त्वावधानमा सरकार एउटा यसको चाहिँ मेन एङ्कर युएनएफसिसीको प्रेजेन्टेसन प्रतिनिधित्व उसले गर्दछ। हामीले गरेका कामहरूलाई अझ बढी सम्प्रेषण गरेर चाहिँ हाम्रो अनुभव यो हो भन्नु पर्यो, हाम्रा खर्च र जोखिमहरू यो हुन् भन्ने कुरा अझ हामीले किटानसित ल्याउनु पर्यो, हामीले यसलाई यसरी चाहिँ आङ्कलन गरेका छौँ भन्ने कुरा बताउनु पर्यो। र त्यसपछि यो जलवायु परिवर्तनको जुन अन्यायको विषय छ, इन्जस्टिसको कुरो छ, त्यसलाई चाहिँ अगाडि ल्याएर हामीले त्यो अन्तर्राष्ट्रिय स्तरमा गएर अझ बढी सशक्त रूपमा हामीले चाहिँ नि एक खालको भनौँ न पैरवी गर्ने, कुरा गर्ने, आफ्नो यो कुरा राख्ने र हामीलाई चाहिँ तिमीहरूले अब कम्पेन्सेसन देऊ भनेर त उनीहरूले दिँदैनन् होला, त्यो भाषा त दिँदैन, तर अरू कुनै किसिमको सोलिडारिटी सपोर्ट हामीलाई यो जुझ्नको लागि हामीलाई चाहिँ नि प्रविधिको सपोर्ट चाहियो, ज्ञानको सपोर्ट चाहियो, थप रकम चाहियो, त्यो थप रकम हामीलाई देऊ र हामी यसलाई यसरी प्रयोग गर्छौँ भन्ने विषय चाहिँ उता गएर भन्न चाहिने सक्नु पनि एउटा अगाडिको बाटो चाहिँ त्यो पनि हो। हजुर, अब हामी लगभग अन्त्यतिर जस्तो पुगेका छौँ होइन? अब सिर्जनाजी, हजुर हजुर, अब COP26 को 26औं सम्मेलनमा नेपालले जलवायु परिवर्तन अनुकूलनसँग सम्बन्धित सवालहरूलाई उठान गर्न कुन कुन मुद्दामा केन्द्रित हुनेछ? यसमा चाहिँ अब यो 25 राष्ट्रको सम्मेलन यो कोपमा चाहिँ अब जलवायु अनुकूलनको लागि विषयलाई हेर्दाखेरि अहिले हामीसँग चाहिँ त्यहाँ छलफल हुने एक दुईवटा विषयहरू म राख्न चाहन्छु होइन। त्यसमा चाहिँ अब हामीले एउटा चाहिँ राष्ट्रिय अनुकूलन योजनाको विषयमा त्यहाँ छलफल हुन्छ। त्यसपछि आएर यो कम विकसित राष्ट्रहरू एलजिसीजहरूसँग सम्बन्धित विषयवस्तुहरूमा पनि छलफल हुन्छ। अर्को चाहिँ अब यो अनुकूलनको लागि विश्व लक्ष्य के हुने त भन्ने कुरा र अर्को चाहिँ अब यो कोरोना जोइन्ट वर्क अन एग्रिकल्चर भन्ने र अर्को नर्वे वर्क प्रोग्राम अन इम्प्याक्ट भल्नरेबिलिटी एन्ड एडप्टेसन टु क्लाइमेट लगायत विभिन्न विषयहरूमा छलफल हुनुपर्छ होइन। अब यो सँगसँगै आएर अब जलवायुविदमा पनि अब छलफल हुन्छ। जलवायुविद चाहिँ अब इभन अनुकूलनको कुरामा पनि आउँछ र अब न्यूनीकरण कुराहरूमा पनि आइरहेको हुन्छ, त्यसलाई छलफल गर्ने हुन्छ। र अब यसमा अब अर्को कुरा के जोड्न चाहिन्छ, अब विभिन्न विषयमा छलफल हुन्छ, तर अब हाम्रो सन्दर्भमा चाहिँ विशेष गरेर अहिले हामी चाहिँ यो तपाईँको राष्ट्रिय अनुकूलन योजना अब तर्जुमा चाहिँ प्रक्रियामा रहेका छौँ। यो छिट्टै नै अब योजना तयार हुन्छ। त्यसपछि आएर चाहिँ यसको लागि योजना तयार भएपछि यसको कार्यान्वयन र को लागि चाहिँ हामीलाई एउटा वित्तीय सहयोग, पारित सहयोगहरूको चाहिँ अब आवश्यकता पर्छ। र यो कुरा चाहिँ अब प्राविधिक र वित्तीय स्रोतले सुनिश्चित हुनुपर्छ है भन्ने कुरा चाहिँ हामीले अब यो विभिन्न अन्तर्राष्ट्रिय फोरमहरूमा उठाउँदै आएका पनि छौँ। अब यसपालिको यो 25 राष्ट्रको सम्मेलन COP26मा यो कुरा चाहिँ हामीले उठाउँछ। र अर्को चाहिँ मैले अर्को पनि एउटा जोडिहाल्छु यो बेलामा। अनि अर्को चाहिँ के छ भने यसमा अब अर्को चाहिँ नैरोबी कार्ययोजना जुन भने मैले नैरोबी वर्ल्ड प्लान, यसमा पनि अब हामीले यो माउन्टेनको सवाललाई चाहिँ अब समेट्नु पर्यो। त्यहाँ अब विभिन्न विषयका कुराहरू हुन्छन् होइन, माउन्टेन कुराहरू समेट्नु पर्यो। त्यसपछि आएर हाम्रो सीमान्तकृत समुदाय, महिला, आदि जनजाति लगायत अब सबैलाई चाहिँ कार्यान्वयन गरेर चाहिँ ध्यान दिनुपर्ने कुराहरू र अब यो जति पनि कामहरू हुन्छन् यसको चाहिँ अब नियमित किसिमको आदान प्रदान जुन अहिलेसम्म भने सूचनाको कुराहरूको लागि चाहिँ संयन्त्रहरू विकास गर्नुपर्ने कुराहरू चाहिँ हामीले उठाउनेछौँ। अब यी सँगसँगै अब त्यहाँ विभिन्न कुराहरू उठ्छन् र त्यसमा अब छलफल हुनेछ र हामीले चाहिँ हाम्रो राष्ट्रको तर्फबाट अनुकूलनको लागि हामीलाई जुन कुरा बढी आवश्यकता छ र अनुकूलको विषयमा अब अहिले पनि धेरै कुरा गरेर हामी राष्ट्रिय अनुकूलन योजना चाहिँ कुराहरू गर्छौँ र यसमा चाहिँ हामीले चाहिँ यो सभाहरू हाम्रो आवश्यकता के हो, हामीलाई के गर्छौँ, कसरी अगाडि बढ्छौँ भन्ने कुराहरू नै उठाउनुहुन्छ। हजुर, अब यो सँगै एकदम छोटोमा यो अपेक्षित उपलब्धि हासिल गर्न के कस्ता तयारी भएको छ र त्यो सँगै चाहिँ राष्ट्रिय अनुकूलन योजना तयारी प्रक्रियाबाट नेपालले के प्राथमिकताका विषयहरू सञ्चार गर्ने सम्भावनाहरू रहेका छन्, छोटो गरेर भनिदिनु होला। ल म एकदम छोटोमा भनिहाल्छु होइन। यसमा चाहिँ अब अपेक्षित उपलब्धि हासिल गर्न भनेको अब हामीले त्यहाँ विभिन्न अब हाम्रो नेगोसिएसनको चरणहरूमा हामीले एकदम स्ट्रङ कुरा राख्नुपर्ने हुन्छ। विभिन्न ग्रुपहरू हुन्छ, त्यहाँ पनि हाम्रो कुरा चाहिँ हामीले त्यसमा समावेश गरेर लैजानुपर्ने हुन्छ। हाम्रो कुरा आएन भने हेर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले अब यहाँ अनुकूलनको लागि चाहिँ अब छुट्टै एउटा विषयगत कार्य समूह बनाएर काम गरिरहेका छौँ। अब त्यहाँबाट पनि हामीले चाहिँ राष्ट्रको के हो त पोजिसन, के हो अवस्था स्थिति भन्ने कुराहरू तयार गर्छौँ। अब त्यसले पनि धेरै कुराहरूलाई हामीलाई सपोर्ट गर्नेछ। त्यसरी चाहिँ हामी तयारीको अवस्था राष्ट्रिय योजनाको सन्दर्भमा चाहिँ मैले अहिले यति मात्रै भन्न चाहन्छु कि अब यो प्रादेशिक रूपमा छलफलहरू सकाएर तपाईँको जोखिम सङ्घर्षमा विश्लेषणहरू सकाइसकेपछि यो अहिले तयारीको अवस्थामा तयार भइरहेको अवस्थामा छ। तर यसको अब लेखनको लागि हामी तयारी छौँ अहिले चाहिँ।
र अब यसमा चाहिँ मुख्य गरेर अब अहिले धेरै पटक आइसकेका छ। अब यो राष्ट्रिय अनुकूलन कार्यक्रम नापा भन्ने कुरा अब यतिखेर पनि तयार गर्दाखेरि जुन अप्नाएको विधिहरू थियो, प्रक्रियाहरू थियो होइन, प्रयासहरू थियो, अब यो कार्यको अनुभवहरू छ, जुन हामीले सिकाइहरू छन्, जुन यो अनुकूलनका कार्यक्रमहरू गर्दाखेरि हामीले प्राप्त गरेका सिकाइहरू छन्, अनि यससँग सम्बन्धित विभिन्न अनुसन्धानहरू भएका छन्। यो एउटा राष्ट्रिय अनुकूलन योजना चाहिँ एउटा तपाईँको डकुमेन्ट भन्दा पनि सँग पनि सम्बन्धित रहेछ। अनि विभिन्न चरणमा चाहिँ हाम्रो जति पनि अनुभव सिकाइहरूलाई चाहिँ एकदम आन्तरिकरण गरेर चाहिँ हामी चाहिँ अगाडि बढेको अवस्था हो। र यसमा अब के छ त प्राथमिकता विषयहरू सञ्चार गर्ने सम्भावना के छ भन्दा मैले अहिले यसमा धेरै कुरा मैले राख्नु पाइनँ, ठिक छ मात्रै थोरै मात्रै राख्ने छु यसमा, किनभने हामी चाँडै नै यो बनाउनेछौँ, त्यसपछि यसलाई सुझावहरू सङ्कलन पनि लाग्नेछौँ। यसमा त्यो कुरा गरेर त मैले अहिले पनि सुरुमा राखेँ, राष्ट्रिय जलवायु परिवर्तन नीति 2076 छ हामीसँग। यसले अब विभिन्न विषयका क्षेत्रहरू चाहिँ पहिचान गरेका छ। अब यी सबै क्षेत्रहरू जोखिममा रहेको जस्तो अब कृषि तथा खाद्य सुरक्षा, वन जैव विविधता जस्ता भूतल जलाधार, अनि जलस्रोत, ऊर्जा, स्वास्थ्य, खानेपानी, सरसफाइ, यो भौतिक पूर्वाधार, सहरी विकास होइन, जलवायुजन्य विपद, पर्यटन, प्राकृतिक संस्कृति सम्पदा, यी सबै चाहिँ जो जोखिममा रहेका क्षेत्रहरू छन्, यी सबै क्षेत्रहरूलाई समेटेर चाहिँ यसमा चाहिँ के कस्ता अनुकूलनका उपायहरू हामीले अप्नाउन सक्छौँ र यसको प्राथमिकरण के हो त भन्ने चाहिँ समीक्षित सम्भावनाहरू चाहिँ रहेका छन्। मैले अहिले यसमा यति नै राख्नेछु। अब किनभने यो हामीले चाहिँ मसौदाको तयारी, लेखन कार्यको तयारी गरेको अवस्थामा हुँदाखेरि चाहिँ अब लेखन कार्य भइसकेपछि अवश्य नै प्राथमिकरणमा परेर यो विषयहरू चाहिँ आउनेछ भनेर आउनेछ र यो कुरालाई हामीले फेरि पनि हामीले प्रादेशिक रूपमा चाहिँ छलफलमा लगेर सुझावहरू लिनेछौँ। त्यसपछि आएर हामी विषयगत मन्त्रालयहरूसँग पनि त्यो क्षेत्रमा त्यहाँ आएका कुराहरू चाहिँ के कस्ता कसरी अगाडि लैजान सकिन्छ भनेर यसमा सुझावहरू लिनेछौँ। यसरी चाहिँ हामी अगाडि बढ्नेछौँ सर। मैले अहिले यसमा यति नै राखेँ। हजुर, हुन्छ। अब हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिने लागिसकेको छ। कार्यक्रममा यहाँहरू दुवैजनाले एकदम आफ्नो अमूल्य समय दिएर यो महत्त्वपूर्ण विषयमा जलवायु सम्मेलन बहस कार्यक्रममा कुराकानी गरिदिनु भयो, त्यसको लागि यहाँहरू दुवैजनालाई धेरै धन्यवाद। सरलाई पनि धेरै धन्यवाद, हामीलाई पनि आफ्नो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि पनि धन्यवाद। हजुर, अजय सर यहाँलाई धेरै धन्यवाद। धन्यवाद हजुर। उहाँहरू हुनुहुन्थ्यो वन तथा वातावरण मन्त्रालयकी उपसचिव सृजना श्रेष्ठ तथा जलवायु विज्ञ अजय दीक्षित। हामीसँग कार्यक्रम आजका कुरा अन्तर्गतको जलवायु सम्मेलन बहस कार्यक्रममा जलवायु परिवर्तन अनुकूलनका बारेमा केन्द्रित रहेर कुराकानी गर्नुहुँदै यो छलफलसँगै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। अर्को हप्ताको शुक्रबार यसै समयमा फेरि यस्तै विषय लिएर हामी उपस्थित हुनेछौँ। त्यसैले कार्यक्रम आजका कुरा यति नै, भोलिका कुरा भोलि नै। कार्यक्रमबाट म गेहेन्द्र राज अर्याल पनि बिदा हुन्छु। नमस्कार।